मेडिकल कमन इन्ट्रान्सको कम्युनिन्ट्रान्सको सिट कसरी भर्ने र कसरी भर्दाखेरि इक्जाम क्यान्सिल हुने गर्छ साथै ओ मेडिकल कम्युनिट्रान्सको इन्ट्रान्स दिन जाँदाखेरि कुन कुन डकुमेन्टहरू लिएर जानुपर्ने हुन्छ र इन्ट्रान्समा कुन कुन रुल्सहरूलाई हामीले फलो गर्नुपर्ने हुन्छ र इन्ट्रान्स दिने बेलामा कुन कुन कुर कुराहरूलाई ध्यान दिएर हामीले इन्ट्रान्स दिनुपर्ने हुन्छ भन्ने सबै कुराको बारेमा आजको यस भिडियोमा मैले लिएर आएको छौँ त्यसको लागि आउनुहोस् आजको यस भिडियो स्टार्ट गर्दैछु त्यति तपाईँहरू यस युट्युब च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला यति इन्फर्मेटिभ भिडियोहरू हेरिराख्नको लागि आउनुहोस् अब आजको यस भिडियोमा स्टार्ट गर्दैछौँ कतिपय स्टुडेन्टहरूले ओएमआर सिट भर्न नै नजानेर आफ्नो इन्ट्रान्स रद्द गरिरहेको हुन्छ अब यो ओएमआर सिट हामीले कसरी भर्ने सर्वप्रथम हामी त्यो हेर्छौँ अनि त्यसपछि अब इन्ट्रान्समा कुन कुन रुल्सहरू फलो गर्नुपर्ने हुन्छ त्यो कुराहरू हेर्छौँ है सर्वप्रथम हामीले यो ओएमआर सिट भर्नुभन्दा पहिला के हुन्छ भने जुन कलेजमा हाम्रो सेन्टर फ्याँकेको छ त्यो सेन्टरमा गइसकेपछि हामीलाई एउटा पेन दिन्छ जेल पेन दिन्छ त्यहीँबाट हामीलाई के गर्नुपर्ने हुन्छ भने आफ्नो ओएमआर सिट भर्नुपर्ने हुन्छ अब त्यो पेनबाट हामीले ओएमआर सिट कसरी भर्ने भन्ने हेराउँदैछौँ ओएमआर सिट यस्तो हुन्छ जसरी मैले यहाँनिर अहिले भिडियोमा हेर छु यो ओएमआर सिट तपाईँहरूको यस्तै हुने गर्छ यो ओएमआर सिट तपाईँले फरक फरक नि हुने गर्छ कसै कसैको विभिन्न किसिमका ओएमआर सिट अहिले अनलाइनबाट तपाईँले हेर्नु भएको होला तर यो ओएमआर सिट होइन यस्तै हुने गर्छ सबैको अब यो ओएमआर सिटमा सबैमा सेम यतिकै कुराहरू लेख्नुपर्ने हुन्छ होइन अब यो ओएमआर सिटमा सर्वप्रथम यहाँनिर रल नम्बर राम्ररी एकदम लेख्नुपर्ने हुन्छ यो रल नम्बर तपाईँहरूले लेख्दाखेरि एकदम राम्ररी लेख्नुपर्ने हुन्छ जस्तै तपाईँको रल नम्बर जति छ म एउटा रल नम्बर हेराउँदैछु है जसरी यो मेरो एडमिट कार्ड छ होइन यो एडमिट कार्डमा यहाँनिर इक्जाम रोल नम्बर दिएको छ अब यो इक्जाम रल नम्बरलाई म कसरी भर्ने त त्यो सिटमा त्यो पहिला हेर आउँदैछु र मैले आफ्नो रोल नम्बर हेर आएको थियो रल नम्बर मेरो कति थियो भने वान सेभेन वान जिरो टू थियो होइन त्यति तपाईँहरूको नि रोल नम्बर त केही होला नि जति छ तपाईँको अब त्यो रोल नम्बरलाई के गर्नु होला भने यो जुन यहाँनिर इक्जाम रोल नम्बर यहाँ दिएको छ नि यो रल नम्बरमा लेख्नु होला जति मेरो वान सेभेन वान जिरो टू थियो होइन भने म के गर्छु यतानिरैबाट लेख्न स्टार्ट गर्छु यतानिरबाट नै लेख्न स्टार्ट गर्छु किनकि यतानिरबाट पुरै फुल त मेरो छैन नि यसमा ओएमआर सिटमा भएको जति छैन त्यही भएर म यतानिरबाटै नै लेख्न स्टार्ट गर्छु तपाईँहरूको निरल नम्बर यदि ओएमआर सिटमा जतिवटा कोठा छ त्यतिवटा छैन भने त्यसमा भएको तपाईँको जुन गार्ड छ नि इन्ट्रान्समा भएको गार्ड उहाँसँग एकचोटि सोध्नुहुनु होला है यसरी मैले यहाँबाट के गर्दैछु भने आफ्नो ओएमआरसिट अब भर्न स्टार्ट गर्दैछु जस्तै मेरो रल नम्बर यो छ नि वान सेभेन वान जिरो टू अब मैले आफ्नो रल नम्बरलाई यसमा कसरी भर्छु भने त्यो हेराउँदैछु है त्यसको लागि मैले के गर्छु भने सर्वप्रथम यो लास्टको जुन कोठा छ यसमा टू लेखिदिन्छु है यसमा तपाईँले राम्ररी लेख्नु ल मैले यो पिडिएफ यति जुम नभएर यस्तो लेख्नु परेको छ है त्यसपछि यहाँनिर अर्को कोठामा जिरो त्यसपछि यहाँ अर्को निर वान र अर्कोमा सेभेन र अर्कोमा फेरि वान लेख्छु होइन यसरी गरेर तपाईँले भर्नु होला फेरि यो जुन रल नम्बर तपाईँले भर्दै हुन्छ नि यसमा यो रल नम्बरलाई यतानिरको कुनै पनि लाइनमा टच हुनु परेन है कुनै पनि टा लाइनमा टच नहुने गरी एकदमै क्लियर लेख्नु होला अब यो लेखिसकेपछि पनि के गर्नु होला भने जसरी लेट यो लाइनमा मैले वान लेखेको छु नि माथिको कोठामा यो कोठामा जसरी मैले यो कोठामा वान लेखेको छु भने यो लाइनमा भएको वानलाई पुरै फि भरिदिनु होला जसरी यो कोठामा भएको यो जुन वान छ नि अब यो वनलाई पुरै भरिदिनु होला राम्ररी एकदम जसरी ओएमआर सिटमा अ एन्सर केहरू भर्नुहुन्छ नि सेम त्यस्तै गरेर यो के गर्नु होला भने भरिदिनु होला वानलाई पुरै राम्ररी पोति दिनु होला है यो मैले पिडिएफबाट भएर गर्दा अर्कोमा नि टच भएको छ है तपाईँले पेनबाट गर्दाखेरि पुरै वानलाई मात्र पेन्ट गर्नु होला त्यस्तै यहाँनिर अब अर्को कोठामा नि के छ भने त्यहाँनिर त्यस्तै अर्को कोठामा अब सेभेन छ होइन अब यो कोठामा हेर्नु होला कि सेभेन कहाँनिर छ यो कोठामा भएको फेरि सेभेनलाई के गर्नु होला भने पुरै राम्रोसँग पोत दिनु होला पेनबाट गर्दा राम्रोसँग पोतिने गरिदिन्छ होइन मैले यहाँनिर यो डिजिटलबाट गर्दैछु त्यहीँबाट अलि राम्रोसँग केयरमेट भएको कुरा गर्छ तर पुरै चारैतिरबाट लाइनमा टच हुने गरी एकदमै राम्रोसँग पुरै पोत दिनु होला है फिलअप गरिदिनु होला त्यस्तै यहाँनिर अब अर्कोमा हेर्छु है अर्कोमा के छ भने यहाँनिर अब फेरि वान छ होइन हाम्रो अब यसमा नि वानलाई के गर्छु भने यो यो कोठामा बा सामने सामे भएको वानलाई के गर्छु भने पोज्छौँ हामी र वानलाई नि के गर्छु भने फिलअप गरिदिन्छौँ त्यस्तै अब अर्को पनि हेर्छौँ कति छ भने जिरो छ अब यसमा जिरो कहाँनिर छ त्यो जिरोलाई पनि फेरि के गर्छु भने हामी त्यति गरेर भरिदिन्छौँ पुरै जिरो सबभन्दा लास्टमा रहेछ त्यही त्यहीँबाट हेर्न मलाई ल अब अर्को पनि यहाँनिर जिरोलाई फुरी फिलअप गरिदिन्छौँ त्यस्तै यहाँनिर अर्को नि के रहेको छ भने अब हाम्रो वान सेभेन वान जिरो टू थियो अब यसमा टू कहाँनिर रहेछ त्यो टूलाई नै फिलअप गरिदिन्छु र यसरी गरेर तपाईँले तपाईँहरूले यसमा आफ्नो इक्जाम रल नम्बर र आफ्नो के गर्नु होला भने यतानिर तलनिर फिलअप गर्नु होला रल नम्बर यसरी गरेर लेख्नुपर्ने हुन्छ जुन यो एमआर सिट किन नहोस् त्यसमा यसरी गरेर नै रल नम्बर लेख्नुपर्ने हुन्छ ले त्यदी तपाईँको जतिवटा यसमा कोठा छ त्यतिवटा नै रोल नम्बर छ भने तपाईँले आफ्नो रोल नम्बरलाई राम्ररी दिनु होला र यो सामनेको कोठामा यसमा जसरी सेभेन लेख्दै हुन्छ भने सेभेन यसमा जहाँनिर छ त्यो फिलअप होला त्यति यसमा टू लेख्दै हुन्छ भने यसमा टु कहाँनिर छ त्यो टूलाई फिलअप होला त्यति यसमा थ्री लेख्नुहुन्छ भने यसमा भएको थ्रीलाई फेरि यो ओएमआर ओएमआरसिटमा भएको यो रोल नम्बर जुन लेख्दै हुन्छ नि यसमा पुरै यहाँनिर ए यतानिरबाट जुनमा लेख्दै हुन्छ नि पुरैमा लेख्नु होला राम्ररी रा र यसमा कुनै किसिमको स्पेस नदिनु होला यसमा है यो होइन कि लेट मैले यसमा आफ्नो एउटा अङ्क लेखेँ फेरि अर्को चाहिँ छाडेर अर्कोमा लेख्छु त्यस्तो नगर्नु होला यसमा लेख्नु होला फेरि यसमा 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 गरेर लाइनबाटै लेख्नुपर्ने हुन्छ पुरै आफ्नो रोल नम्बर है र यसरी गरेर रोल नम्बरलाई लेख्नु होला यदि यसमा तपाईँको कुनै किसिमको त्यहाँ इक्जाम हलमा जाँदाखेरि लेट तपाईँको अब अलिक चेन्ज टाइपको ओएमआर सिट पऱ्यो भने तपाईँको त्यसमा भएको उहाँसँग इन्ट्रान्समा भएको जुन गार्ड हुन्छ नि उहाँसँग नि सोध्न सक्नुहुन्छ उहाँले तपाईँले हेल्प गर्छ है त्यसमा तलनिर स्क्रोल गर्दाखेरि यसमै त्यो बुकलेटमा त्यसमै तपाईँले त्यही ओएमआर सिटमा के हेर्न सक्नुहुन्छ भने यहाँनिर टेस्ट बुकलेट नम्बर लेखेको हुन्छ यो टेस्ट बुकलेट नम्बरमा नि सेम त्यस्तै तपाईँको जुन क्वेसन एन्सर कि पाउनु भएको छ नि त्यो कोइसन केमा तपाईँको टेस्ट बुकलेट नम्बर हुन्छ त्यो बुकलेट नम्बरलाई यसमा लेख्नु होला ज र नम्बरलाई जसरी यसमा सेभेन लेख्नु भएको थियो अनि यसमा सेभेनलाई फिलअप गर्नुभएको थियो त्यस्तै गरेर यसमा वान छ भने वानलाई फिलअप गर्नुभएको थियो त्यस्तै यसमा टू छ भने टूलाई फिलअप गर्नुभएको थियो सेम त्यस्तै गरेर जसरी र नम्बरलेलाई फिलअप गर्नुभयो त्यस्तै गरेर यो टेस्ट बुकलेट नम्बर पनि यसमा दिनु होला र यसमा त्यही अङ्कलाई फिलअप गर्नुहोला त्यस्तै गरेर यहाँनिर टेस्ट बुकलेट कोड हुन्छ यो टेस्ट बुकलेट कोड नि तपाईँले यसमा दिनु होला र त्यसपछि यहाँनिर तपाईँको एन्सर सिट नम्बर हुन्छ यो एन्सर सिट नम्बरलाई तपाईँको यदि एन्सर किमा होइन टेस्ट बुकलेट नम्बरमा यदि एन्स एन्सर सिट नम्बर लेख्नको लागि भनेको छ भने त्यसमा यो एन्सर सिट नम्बर नि आफ्नो एन्सर किमा के क्वेसन किमा के गर्नु होला भने लेखिदिनु होला त्यसपछि यहाँनिर तलनिर के हेर्न सक्नुहुन्छ भने स्टुडेन्ट सिग्नेचर यसमा रहेको छ तपाईँले यसमा आफ्नो सिग्नेचर गर्नुपर्ने हुन्छ टाइम समेत कति बजे गर्नुभयो त्यो टाइम समेत र यसमा अब अब तपाईँले जुन ह्यान्ड जस्तो ह्यान्ड राइटिङमा आफ्नो सिग्नेचर गर्दै हुन्छ नि त्यतै ह्यान्ड राइटिङमा यसमा नि आफ्नो के गर्नुपर्ने हुन्छ नाम दिनुपर्ने हुन्छ र त्यसको साथसाथै तपाईँले आफ्नो कुनै पनि इन्ट्रान्स इक्जाम दिन जाँदाखेरि त्यसमा के हुन्छ भने आफ्नो हाजिरी पनि हुने गर्छ अब तपाईँले हाजिरी गर्ने बेलामा जस्तो किसिमले सिग्नेचर गर्नुभयो सेम त्यस्तै किसिमबाट यसमा नि सिग्नेचर तपाईँको म्याच हुने गरी गर्नुपर्ने हुन्छ सिग्नेचर है हाजिरीमा जस्तो सिग्नेचर गर्नुभयो त्यस्तै सिग्नेचर ओएमआर सिटमा नि यहाँ गर्नु होला र त्यसपछि यसमा आफ्नो नाम नि सेम ह्यान्ड राइटिङमा दिनु होला यो होइन कि मैले त्यसमा अर्कै सिग्नेचर गरेँ यसमा अर्को सिग्नेचर त्यस्तो नगर्नु होला त्यस्तो गर्नुहुन्छ भने इक्जामै रद्द गरिदिन्छ यति कुरा याद राख्नु होला है सेम ह्यान्ड ह्यान्ड राइटिङमा गर्नु होला र सेम सिग्नेचर गर्नु होला यसमा सेमै ह्यान्ड राइटिङमा आफ्नो के गर्नु होला नाम दिनु होला यसमा मदर्स नेम दिनु होला र यसमा फादर्स नेम दिनु होला त्यति यसमा अब क्यान्डिडेटकै थम हुन्छ तपाईँको होइन औँठोसाप गर्नुपर्ने हुन्छ त्यसपछि र यति कुराहरू तपाईँले के गर्नुपर्ने हुन्छ ओएमआर ओएमआरसिटमा भर्नै पर्ने हुन्छ यति कुराहरू जसरी भयो भने राम्रोसँग भर्नु होला है यो एन्सर चि एन्सरहरूमा कुनै एउटा मिस्टेक भयो नि कुनै फरक परेन तर यति कुराहरू राम्रोसँग भर्नु होला अनि मात्र तपाईँको सिट के भयो भने चेक हुन्छ राम्ररी है किनकि कि यो आइएमआर सिट डिजिटल तरिकाबाट चेकिङ हुने गर्छ जसले गर्दा अलिकति मिस्टेक भयो भने त्यो इक्जाम क्यान्सल गरिदिन्छ है अब यहाँनिर अब एन्सर भर्ने बेलामा कसरी भर्नु होला भने लेट तपाईँलाई एक नम्बरको एन्सर थाहा छ था, होइन अब त्यसमा अप्सनमा हेर्नु होला कि कुन अप्सनमा छ होइन त्यसमा एबिसिडी हुनसक्छ अथवा एक दुई तिन चार नै हुनसक्छ है अब एक नम्बरको एन्सर लेट यदि तिनमा तिनको अप्सनमा छ भने त्यसमा भने यसमा के गर्नु होला भने यो तिन जुन छ नि तिनलाई भरिदिनु होला राम्ररी भर्नु होला पेनबाट भर्दाखेरि राम्ररी भरिन्छ है अनि राम्रोसँग यो भर्नु होला यसरी गरेर ओएमआरसिट भर्नु त्यस्तै दुको थाहा तिनको थाहा छ भने तिनमा को, को, को अप्सन तिनको कुन अप्सनमा छ त्यो एन्सर त्यो अप्स अप्सनलाई भर्नु होला राम्ररी र राम्रोसँग गरेर यो एन्सर कि भर्नु होला जसरी डल नम्बर भर्नुभयो त्यति गरेर यो एन्सर किहरूमा जुन अप्सन छ नि नौ नम्बरको एन्सर लेट चार त्यसमा भएको चार अप्सनमा छ भने त्यो चार नम्बरलाई भर्नु होला र यसरी गरेर ओएमआर सिट यो भर्नुहोला र यसमा जति जतिवटा तपाईँले क्वेसनहरू आउँछ त्यो कोइसनहरू पुरै के गर्नु होला भने भर्नु होला र यसरी गरेर तपाईँले ओइएमआर सिट यति कुराहरू भर्नै पर्ने हुन्छ अब हामी हेर्छौँ इन्ट्रान्सतिर जाँदाखेरि कुन कुन रुल्सहरू र कुन कुन डकुमेन्टहरू लिएर जानुपर्छ त र हाम्रो इन्ट्रान्स सुरु हुनुभन्दा दुई घन्टा अगाडि नै जुन सेन्टरमा हाम्रो इन्ट्रान्स सेन्टर फ्याँकेको छ त्यो सेन्टरमा पुग्नुपर्ने हुन्छ दुई घन्टा अगाडि नै त्यस साथै हामीले इन्ट्रान्स दिन जाँदाखेरि आफ्नो सिटिजनसिप नागरिकता लिएर जानै पर्ने हुन्छ ओरिजिनल नागरिकता र कलर प्रिन्ट गराएकै एडमिट कार्ड जुन एडमिट कार्ड तपाईँले आफ्नो डाउनलोड गर्नुभएको छ त्यसको कलर प्रिन्ट र सिटिजनसिप सर्टिफिकेट भन्नालाई नागरिकता लिएर इन्ट्रान्स दिन जानुपर्ने हुन्छ साथै फरेनरहरूको लागि के छ भने पासपोर्ट र आधार कार्ड तपाईँले फर्म भर्ने बेलामा पासपोर्टबाट भर्नुभएको थियो भने पासपोर्ट त्यति आधार कार्डबाट भन्नुभएको थियो भने ओरिजिनल आधार कार्ड अथवा पासपोर्ट लिएर साथै कलर प्रिन्ट गराएको एडमिट कार्ड लिएर इन्ट्रान्स दिन जानुपर्ने हुन्छ सिई इन्ट्रान्स दिन जाँदाखेरि कुनै किसिमको पेन पेन्सिल अथवा इरेजर साथै मोबाइल फोन पेपर क्यालकुलेटर स्मार्ट वाच ब्लुटुथ डिभाइस हेयरिङ एड्स यस्तो कुनै किसिमको डकुमेन्टहरू लिएर जान पाउँदैन लेट यदि तपाईँले आफ्नो घरबाट जाने बेलामा मोबाइल फोन चार्जर अथवा स्मार्ट वाच ब्लुटुथ यस्तो कुनै किसिमको डिभाइसहरू लिएर जानुभएको छ यदि त्यहाँ लिएर जानुभयो र त्यहाँ बाहिर राख्दाखेरि यसको यदि तपाईँको मोबाइल डिभाइस अथवा क्यालकुलेटरहरू यदि डे कुनै किसिमको ड्यामेज भयो अथवा लस भयो भने त्यसको जिम्मेवारी एमएसी हुँदैन सो मोबाइल डिभाइस अथवा ब्लूटूथ अथवा कल्कुलेटर यस्तो कुनै किसिमको डकुमेन्टहरू लिएर त्यहाँ जान पाउँदैन है साथै ट्रान्स हलमा जाँदाखेरि तपाईँले कुनै किसिमको ज्वेलेरी लगाएर जानु पर्दैन साथै वाच पनि लगाएर जान मिल्दैन साथै क्याप यदि टोपी पनि लगाउनु भएछ भने त्यो निकालिदिन्छ साथै बेल्ट निकालिदिन्छ साथै यदि तपाईँले कुनै किसिमको यस्तो कपडा लगाउनु भएछ जसले गर्दा तपाईँको दुवै कान छपेछ भने त्यस्तो कपडाहरू लगाएर नजानुलाई त्यस्तो कपडाहरू त्यहीँ फालिदिन्छ अथवा इन्ट्रान्समै इन्टर गर्न दिँदैन है साथै सी इन्ट्रान्समा जिरो पोइन्ट पच्चिस पर्सेन्ट निगेटिभ मार्किङ रहेको छ भन्नाले तपाईँले एउटा क्वेसनको गलत जवाब दिए बापत तपाईँको बाको एन्सरबाट जिरो पोइन्ट पच्चिस मार्क्स अङ्क कटा गर्नेछ र साथै इन्ट्रान्स लास्टमा तपाईँले सबै क्वेसनहरू सल्भ गरिसकेपछि त तपाईँले त्यसमा आफ्नो क्वेसन बुकलेट साथै एन्सर सिट दुवै बुझाइदिनुपर्ने हुन्छ यदि तपाईँले लेट कुनै एउटा कोइसन बुकलेट अथवा एन्सर सिट लिएर आउनुभयो भने तपाईँको इक्जाम रद्द गर्नेछ अथवा क्वेसन बुकलेट नै लिएर आउनुभयो भने तपाईँको इक्जाम रद्द गरिदिनेछ कुनै पनि त्यहाँबाट कुरा ल्याउन पाउँदिन कोइसन बुकलेट अथवा एन्सर सिट कुनै पनि ल्याउन पाउँदैन दुबईमध्ये कुनै पनि ल्याउनु भयो भने तपाईँको इक्जाम रद्द गर्नेछ साथै तपाईँले इन्ट्रान्स दिइरहेको बेलामा एन्सर सिटलाई कसै किसिम कुनै किसिमको फोल्ड नगर्नुहोला तपाईँको एन्सर सिट जसरी दिएको छ त्यस्तै गरेर त्यसमा आफ्नो फिलअप गर्नुहोला र यस्तै इम्पोर्टेन्ट रुल्सहरू तपाईँले इक्जाम हलमा इन्ट्रान्स दिइरहेको बेलामा फलो गर्नुपर्ने हुन्छ हस् आजको यस भिडियोमा यतिकै रहेको छ यो भिडियो तपाईँहरूको लागि हेल्पफुल भएको छ भने च्यानलमा नयाँ हुन्छ भने च्यानलले सब्सक्राइब गरेर यो भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला यति इन्फर्मेटिभ भिडियोहरू हेरिराख्नको लागि